अहिलेको परिस्थितिमा निर्वाचनको मिति घोषणा गर्नु भनेको विगतमा 59 सालतिर राजा ज्ञानेन्द्रले निर्वाचन घोषणा गर्नु जस्तै हो होइन र? त्योभन्दा पनि गइ गुजेको उहाँको चाहिँ संवैधानिक थियो। हजुर, संविधान बचाउनलाई है। यो चाहिँ नयाँ राजा बचाउनलाई, सत्ता बचाउनलाई। राजाले जसलाई विश्वास गरे वरिपरि जुन घेरा बनाए त्यो घेरामा राजाले विश्वास गरेका व्यक्तिहरू चाहिँ खराब रहेछन्। त्यही व्यक्तिको कारणले गर्दा राज संस्था गयो, राज संस्थाप्रति वैरभाव उत्पन्न गराइयो भनेर भन्छन्। यो सही हो? त्यो पनि सम्भव छ नि। त्यो राजा फेल खाता हो नि, हो होइन? हो। एक थरीले माया गरेर हो त्यो राजालाई, कठै यी बदमास रहेछ वरिपरिका भन्न सजिलो पनि हो, होइन? एक थरीले के त भन्दाखेरि वास्तवमा छन् त्यो वरिपरिमा राजालाई पनि फेल खाउने दाउ थियो कि, होइन? भनौँ न दरबार हत्याकाण्ड भयो, होइन? कसले मारे? राजाकै छोरोले मारे नि त। राजाका मुख्य सचिव, त्यसपछि विभिन्न जिम्मेवारी पाएका सचिवहरू यी बढी दोषी हुन् कि तपाईँहरू जस्ता विश्वासपत्र बढी दोषी हो? हामी फागुन महिनाभित्रै राजा र राज संस्था फर्काउँछौँ, राजा ज्ञानेन्द्रलाई श्रीपेज लगाउँछौँ भनेर भन्छन्। यो सम्भव छ? हजुरले सम्भव देख्नुहुन्छ? असम्भव छैन, होइन? तर यो उनीहरू भने चाहिँ त्यहाँ धेरै खालका छन्। कतिलाई त ल्याएर फेल पनि गराउनु होला। यो त टिकेर बस्यो भने त यहाँ चुप लाएर बिचरा त्यत्रो गाली खाएर बसेको छ राजा, होइन? हजुर। अब यो त घाँडो भयो भाइ, यसलाई चाहिँ एकचोटि ल्याएर फेरि फु गरेर ढालौँ भन्ने पनि होला कति। सुरुदेखि म के भनिरहेको छु भने यो देश ओह्रालो लागिरहेछ। हजुर। गति बढ्यो, ओह्रालोको गति बढ्यो। अब यो संविधान कसले थाम्ने? अब केपी ओलीले थाम्ने कि, होइन? प्रचण्ड माधव नेपालले थाम्ने कि, शेरबहादुर देउवाले थाम्ने कि, होइन? हजुर। थाम्ने त यिनीहरू नै हो नि, किनभने संस्था यिनीहरूले नै ओगटेका छन्। संविधानभन्दा माथि यिनीहरू नै छन्। र यही हो है भनेर चाहिँ नि अरूले थाम्ने कुरा आएन। त्यसैले त्यो राजाको कुरा जुन हो, हजुर, यो संविधानमा त म राजा आएको देख्ने। विदेशीहरूले प्रयोग गरेकै हुन् त हाम्रा नेताहरूले? त्यो त प्रत्यक्षै छ, हेर्नुहोस् है। अरू देशमा भए त्यो ठुलो आरोप हुन्थ्यो। हजुर। हाम्रो देशमा चाहिँ यो प्रत्यक्ष छ। जुन मिति घोषणा गरेका छन् त्यो मितिमा निर्वाचन हुन सक्दैन। निर्वाचन नभइसके पछाडि सङ्कटकाल लाग्छ, सैनिक शासन लाग्छ। ओलीको निरङ्कुशताको कारणले गर्दा नेपाल युद्धभूमि हुन्छ, धेरै जनता मारिन्छन् भनेर विश्लेषण गर्छन्। जे पनि हुनसक्छ। गुड्यो तल, गुडिरहेको देश, तलै गुडिरहेको देश, स्पिड बढ्यो। एउटा बिचमा यसो ढुङ्गा राख्नुहोस् त कतातिर उछिन्छ। गएको 15 वर्ष आफूलाई अनुकूल भएर सर्वोच्च अदालतले पनि त्यस्तै काम गरेछ नि। प्रधानमन्त्री नै बनाइदियो सर्वोच्च अदालतको प्रमुखलाई। त्यसैले यो संवैधानिक बाटो होइन के मेरो भने। हजुर। संवैधानिकता कहाँसम्म छ भने 62-63। यो त एउटा चाहिँ लजिकल एन्डिङ हो यो ठाउँ। अघि तपाईँ भन्नुहुन्छ नि माने ठुलो अनिष्ट हुन्छ अनि आर्मी आउँछ यहाँ आउँछ, जे पनि हुनसक्छ। तपाईँ नै भन्नुहुन्छ यो फलाना चाहिँ नि इन्डियन फलाना हो, हामी नेपालको लागि राजनीति नै भएको छैन त। अनि हामी तपाईँ चाहिँ नपिल्ची, हामी त शिकार हौँ। दर्शकबिन नमस्कार। आज हामीसँग त्यस्तो विशिष्ट अतिथि हुनुहुन्छ जो नेपाल सरकारको मन्त्री परिषदमा सरकारको प्रवक्ताको भूमिका निर्वाह गरिसक्नु भएको उहाँसँग अनुभव छ। उहाँ वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ। अझ उहाँलाई यसरी चिनाउन चाहन्छु म, राजाको प्रत्यक्ष शासनकालमा उक्त सरकारको प्रवक्ता हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै स्वागत छ हजुर। धन्यवाद, नमस्कार। अहिले नेपाल सरकारको होइन म त श्री 5 सरकारको हजुर। अहिले केही दिन यता 5 गतेदेखि यता संसद विघटनको चर्चा निकै चलिराखेको छ। यहाँ त फुर्सदिलो पनि हुनुहुन्छ। कसरी हेरिराख्नु भएको छ यो संसद विघटनको विकासक्रमलाई? होइन, सुरुदेखि म के भनिरहेको छु भने यो देश ओह्रालो लागिरहेछ। हजुर। गति बढ्यो, ओह्रालोको गति बढ्यो। ओह्रालोतिर लागिरहेको थियो, अझ दौडेर ओह्रालोतिर लाग्न थाल्यो। अर्थात्
के भन्ने यसलाई रसातलतिर पातलतिर जान खोज्यो भिरतिर चाहिँ नि भिरैमा पर्यो त होइन होला माथि जाने चान्स त छ नि होइन हजुर तर यो धेरै खतरामूलक हजुर काम भयो यो संविधानमा यस्तै हुन्छ भन्ने पहिलेदेखि हाम्रो अनुमान हो हजुर होइन अब को राजा बन्ने भन्नेमा चाहिँ नि त्यो संविधानभन्दा माथि त सबै थिए हजुर अब त्यो संविधानको चाहिँ नि व्याख्यातिर लागे होइन त्यतिन्जेल बिचरा राष्ट्रपतिलाई पनि कालो मसो दलियो होइन प्रधानमन्त्रीलाई त दल्ने क्रम अझै चलिरहेछ अब भोलि फेरि सर्वोच्चको पनि छ जुत्तामाला आउला होइन संसद छैन ठप्प भयो संविधान फेरि के कारणले यो स्थिति उत्पन्न भयो जस्तो लाग्छ यहाँलाई यो संविधानकै कारण भनेपछि सबै कुराको चुरो चाहिँ 72 सालको संविधान 62-63 देखि एउटा के प्रचलन आयो भने आफूलाई सुहाएको कुरा पनि त्यो संविधानभित्र हाल्ने के हजुर संविधान सुहाउँदो काम नेताले गर्ने तपाईँ नागरिकले गर्ने हजुर संविधानभन्दा माथि कोही पनि हुनु नपर्ने नेताहरू भए अब अहिले अब व्याख्या चल्दैछ अब संविधान मुनि हो कि होइन भनेर है त्यसले गर्दाखेरि देशको ओह्रालोको गति बढ्यो यसले पुर्याउँछ कहाँ हुन्छ के परिणाम आउँछ के थाहा भए त केपी ओली जसले सुरु गरे उसलाई थाहा छ कि छैन होइन राष्ट्रपति जो सहभागी भयो उसलाई थाहा छ कि छैन प्रचण्ड माधव नेपाल यिनलाई समेत थाहा छैन होइन यी संविधानको व्याख्या चल्न लाग्यो अब सर्वोच्च उसलाई थाहा छ कि छैन कसैलाई थाहा छैन त्यसैले यो गति धेरै खतरामूलक हो देशको लागि भनेपछि कसैले अनुमान गर्न सक्दैन सकिया छैन के हुन्छ भन्ने कसैलाई थाहा छैन भर्खर हेरेको अवस्थाभन्दा अरू विकल्पै छैन हेर्नुहोस् है तपाईँको चाहिँ नि युट्युबमा म चाहिँ नि विश्लेषण सुने छु हजुर है त्यस्तो खालको विश्लेषण मबाट तपाईँ पाउनुहुन्न थाहा भएको कुरा मात्रै गर्ने हो नि हजुर हो होइन यो सर्वोच्चले के निर्णय गर्छ तपाईँ हामीलाई थाहा छ र थाहा छैन होइन निर्णय गर्नै पर्छ भन्ने पनि छैन नि हो होइन हो किनभने त्यो सर्वोच्चमा धेरै त्यस्ता मुद्दाहरू संवैधानिक मुद्दाहरू त्यसै पन्छ्याइएको पनि छ होइन सुरुदेखि नै है त्यो दुईवटा चाहिँ नि अन्तरिम के अरे संविधान सभाको चुनाव हुँदा पनि मुद्दा हालिएको थियो होइन त्यो अन्तरिम संविधानका चाहिँ नि केही प्रावधानबारे पनि चाहिँ नि मुद्दा हालिएको थियो होइन सर्वोच्च अदालतकै प्रधान न्यायाधीश प्रधानमन्त्री हुँदाखेरि पनि मुद्दा हालिएको थियो होइन चुनाव हुनु अगाडि पनि यो संविधान चाहिँ ठिक छैन है भनेर मुद्दा हालिएको थियो ती सबै त थाँती नै छन् नि त्यहाँ होइन अब यो पनि थाँती बस्छ कि कतातिर निर्णय जान्छ कागजमा एउटा कुरा हुन्छ होइन निर्णय अर्को कुरा हुन्छ कानुनको एउटा छ नि कसैले नमान्ने कानुन मानिँदैन भन्ने पनि छ अब हेर्दा त के भने संसदीय दलहरू केपी ओलीको गुट बाहेक सबै सडकमा आउँछु भन्छ होइन अनि सर्वोच्चले धान्छ यहाँ त के भने सर्वोच्चले आऊ तिमीमा मुद्दा लागेको छ आऊ भन्दा जान्न भन्ने पनि छुट्छ नेताहरूलाई छुट्छ हो होइन त्यसैले यसले केही निर्णय गर्ला जस्तो मलाई त्यो सम्भावना न्यून जस्तो लाग्छ मैले अब यो उत्पन्न परिस्थिति र घटनाक्रम कहाँ पुग्छ भनेर यहाँलाई सोद्धा के हुन्छ भन्दा यहाँले जे जवाफ दिनुभयो तर आम नागरिकहरूको स्तरमा के टिका टिप्पणी भइराखेको हामी सुन्छौँ भने राजा फर्कने बाटो चाहिँ खुल्यो अब राज संस्था नेपालमा अपरिहार्य बन्यो भनेर बहस हुन्छ नि होइन त्यो अपहारिता के भन्छ अपरिहार्यता होइन
सुरुदेखि नै थियो। यहाँ त नयाँ राजाहरूले बाटो नछाडेर पो हो त, हजुर होइन? आफू बस्न पाइया छ संविधानभन्दा माथि, यो राजा जस्तो छाड्छन् त यिनीहरूले, होइन? यही संविधान केलाएर बस्छन्, होइन? अब यसैको आधारमा फरक फरक त्यो संविधानलाई हेर्ने चस्मा पनि फरक फरक राख्न मिल्ने रहेछ, होइन? हजुर यसैको आधारमा आपसी झगडा नसुल्झिने जेलसम्म म त कसैले छाडे जस्तो देख्दिनँ। सडकमा चाहिँ नि आउलान्, होइन? अनि वारिपारि जालान् सहयोग खोज्न। त्यसैले नेपालको राजनीति नै अनौठो छ, जुन राजनीतिले राजनीतिलाई नै संविधानभन्दा माथि राख्छ। अब यो संवैधानिक कुरामा अल्झिन्छ र? हजुर अब राजा आउने भन्ने त 47 आयो भने आउने हो, यसमा त ठाउँ म देख्दिनँ। अहिलेकै यही परिस्थितिमा दलहरू एक आपसमै भिड्न थाले र त्यसको फाइदा राजतन्त्र पक्षधरहरूलाई हुन्छ भनेर जुन विश्लेषण भएको छ, यो चाहिँ सही होइन। त्यस भए होइन, फाइदा हुन्छ भन्ने अहिलेसम्म देखिएन। हजुर त्यो त सडकले देखाउँछ। बल्ल बल्ल सडक तात्तिन लाग्थ्यो, होइन? त्यो पनि परिमार्जित छैन। 47 त सबैले भने छैन। हजुर कसैले राजा भनेको छ, कसैले हिन्दू राष्ट्र भनेको छ, कसैले संहिताको विरोध गरेको छ, होइन? अब यस्तो बेलामा राजा आयो भन्ने कुरामा चाहिँ नि त्यो निष्कर्षमा पुग्नु चाहिँ गलत हो, होइन? त्यो कमजोर र बचपना युक्त विश्लेषण थियो। त्यो चाहिँ कमजोर, त्यो मुभमेन्टै कमजोर छ। मुभमेन्टले अब जनता निस्किनु पर्यो, नेताहरूको खल्ती कार्यकर्ताको खल्तीबाट निस्किनु पर्यो। त्यो कुरा सडकमा देखिन थाले, त्यसले एउटा अर्थ दिन्थ्यो, एउटा निश्चित चाहिँ नि डिरेक्सन दिन्थ्यो, हजुर होइन? अहिले त बल्ल बल्ल आवाज, जनताले आफ्नो आवाज, हजुर आफ्नो स्ट्रेङ्थ अघि बुझ्दैछन्। हजुर कुरा त्यो। अब अहिलेको जुन राजनैतिक घटनाक्रम छ, यो घटनाक्रमलाई अलिकति मानिसहरू, अलिक जानकारहरू, अलिक अनुभवी व्यक्तित्वहरू भन्ने गर्नुहुन्छ कि कोही अर्थात् प्रचण्ड भारतसँग निकट छन्, माधव नेपाल युरोपियन युनियनसँग निकट छन् र ओली चीनसँग निकट हुँदै गर्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरूले खेलाउन बनाए, यिनीहरूलाई प्रयोग गरे, त्यही प्रयोगको परिणाम चाहिँ नेकपा विघटनमा आइपुग्यो, नेकपा फुटको यो परिणाम भोग्न बाध्य भयो भनेर भन्छन्। यहाँलाई के लाग्छ, विदेशीहरूले प्रयोग गरेकै हुन् त हाम्रा नेताहरूले? त्यो त प्रत्यक्षै छ, हेर्नुहोस् है। अरू देशमा भए त्यो ठुलो आरोप हुन्थ्यो। हजुर हाम्रो देशमा चाहिँ यो प्रत्यक्ष छ। उहाँहरू स्वीकार्नुहुन्छ, म त नोइडामा बस्या भन्छ कोही के, अब कुन चाहिँले कहाँ के चलायो भन्ने चाहिँ हजुर अन्ततगत्वा नियतिले देखाउँछ, होइन? भन्छन् नि त यो के अरे चाहिँ नि धर्मनिरपेक्षता पश्चिमाको यो युरोपको एजेन्डा, होइन? अच्छा सङ्घीयता युरोपियन एजेन्डा, होइन? यो चीन भारत होइन है सङ्घीयतामा भनेर भन्छन्, होइन? हजुर अब निकै चाहिँ नि दाहिने बायाँको चाहिँ नि खेल चलिरहेछ। कोठा कोठामा प्रधानमन्त्री पुगिरहेको कोठामा राजदूतहरू पुगिरहेछन्, होइन? स्वीकार्छन् पनि। यो अचम्म हाम्रो चाहिँ नि हजुर राजनीतिले यो हामी विदेशीका गोटी हौँ भनेर पनि स्वीकार्छ एक या अर्को किसिमले, होइन? मिडियाले त्यो फेरि मजासँग दिया हुन्छ। हजुर कसैले चाहिँ नि त्यसलाई नेगेट पनि गर्दैन, होइन? अरू देशमा भए के हुन्थ्यो हेर्नुहोस् त, म अर्का देशको सिआइडी भन्नलाई। त्यसैले यो खेल केहीसम्म चल्छ। एउटा कुरा चाहिँ नि के भने यो संविधानको सबै अङ्ग त भयो। अब निर्वाचनको कुरा आछ। हाम्रो अनुभव त के छ भने चाहिँ नि निर्वाचनमा कहिले मान्छन् भने जब आफू निर्वाचनको गर्ने सरकारमा पुग्छ अनि त्यो बेलामा मान्छन्। अहिले त यो भएको पार्टी पनि टुक्रिया छ,
होइन। हजुर अब केपी ओलीले तिनलाई पनि अनि काङ्ग्रेसलाई पनि राप्रपालाई पनि होइन सँगै चाहिँ नि सरकारमा राख्यो भने हजुर सके चाहिँ नि त्यो वैशाखको चुनाव हुन्छ होला। त्यो पनि अनिश्चित भयो अब त होइन। केपी ओली ठिङ्गो छन् त्यहाँ हजुर है। हामीले त सिक्ने हो नि त विगतले के गर्छ भनेर। अब हामीले के सिकाएको थियौँ त भन्दाखेरि यो पार्टीहरू आएपछि नयाँ कुरा त हाम्रो देशको राजनीतिमा 70 सालसम्म यो पार्टी हो के आधुनिक हो होइन। आधुनिक भनिएका सिद्धान्तहरू बोकेका छन् होइन। आधुनिक सङ्गठन छौँ हामी होइन। अग्रगामी सङ्गठन भन्छन् होइन। हाम्रो अनुभवले के भन्छ भने त्यही पार्टीकै व्यवस्थापनबाट बेला बखत संविधानहरू पोलिएको छ है। अब यो त संविधान पोल्ने अवस्थामा आयो होइन। त्यतिसम्म हो। यो संविधान खारेज गर्ने श्रृङ्खलातर्फ उन्मुख छ यही भन्न खोज्नुभयो। मैले त त्यही देख्छु। अब यो संविधान कसले थाम्ने? अब केपी ओलीले थाम्ने कि होइन प्रचण्ड माधव नेपालले थाम्ने कि शेरबहादुर देउवाले थाम्ने कि होइन। थाम्ने त यिनीहरू नै हो नि। किनभने संस्था यिनीहरूले नै ओगटेका छन्। संविधानभन्दा माथि यिनीहरू नै छन्। र यो यही हो है भनेर चाहिँ नि अरूले थाम्ने कुरा आएन। त्यसैले त्यो राजाको कुरा जुन हो यो संविधानमा त म राजा आएको देख्दिनँ। भनेपछि आजको दिनमा हामी पुस 9 गते हजुरसँग यो छलफल गर्दैछौँ। यही दिनलाई हेरेर 2078 साल वैशाख 17 गतिको परिकल्पना गर्ने हो भने निर्वाचन सम्भव देख्नुहुन्न। केही कुरा निश्चित भएन। हजुर हाटहुट गरेर गर्छन् कि ल आऊ अब यो चाहिँ संविधान जान लाग्यो र तिमी पनि आऊ सबैले आफ्नो आफ्नो गल्ती माने भने त्यो संविधानमा लेखेको कुरासँग वास्ता भएन क्या। यो त आफ्नो अनुकूलको कुरा। ल अब केपी ओलीलाई चुनाव गराउनु छ होइन। अब उसको पार्टीलाई चाहिँ नि एउटा संस्थापन पक्ष बनाउनु छ होइन। उसलाई पो आतुरी चुनाव गराउन होइन। यो पुरा मुभको लेजिटिमेसी त्यसलाई पुष्टि गर्छ। त्यसले चुनाव भयो भने ल है केपी ओलीले गरे भनेर चाहिँ स्याबासी पाउला। चुनाव हुने एउटा मात्रै आधार भनेको अब सर्वपक्षीय सर्वदलीय सरकार भयो भने मात्रै चुनाव हुन्छ पनि भन्छन् नि मान्छेहरू। अहिलेसम्मको हाम्रो अनुभवमा त्यही हो। 7 सालपछि यो राजा त्रिभुवनले अन्तरिम संविधानलाई संविधान सभाको चुनाव उहाँले भने त्यही हो नि। अब उपरान्त यो भारदारहरू नयाँ भारदार को हुन्छन् त भने चुनेर आएका भनेर चाहिँ नि राजा त्रिभुवनले भने। राजामा भएकाहरू चाहिँ यो बारे स्पष्ट देखेँ मैले। पार्टीको के अरे नेताहरू स्पष्ट किन भएन भने उनीहरूको अनुकूलको चुनाव भयो भने ठिक अब चुनाव हुन्छ। उनीहरूको अनुकूलको चुनाव भएन भने त्यो चुनाव हुन दिन्न। भनेपछि अहिलेको परिस्थितिमा निर्वाचनको मिति घोषणा गर्नु भनेको विगतमा 59 सालतिर राजा ज्ञानेन्द्रले निर्वाचन घोषणा गर्नु जस्तै हो होइन त? त्योभन्दा पनि गइ गुजेको उहाँको चाहिँ संवैधानिक थियो। संविधान बचाउनलाई है। यो चाहिँ नयाँ राजा बचाउनलाई सत्ता बचाउनलाई। किन उहाँले त भनेको छ नि त मलाई त कामै गर्न दिएन। ल चुनावमा जाऊँ उहाँले भने त्यो है। भनेपछि उहाँलाई काम गर्न दिनलाई पनि चुनावमा जानु पर्यो। संविधानमा जे जस्तो लेखे तापनि ज्ञानेन्द्र सरकारको बेलामा के भने उहाँ चाहिँ संविधानको संरक्षक होइन। राष्ट्र एकताको प्रतीक। त्यो बुँदा टेकेर ल संविधान चाहिँ नि लिगमा ल्याउनु पर्यो चुनाव हुनु पर्यो। त्यो चाहिँ संवैधानिक हो। यो चाहिँ सत्तामुखी फरक म यो देख्छु। भनेपछि त्यति बेलाको चुनावी आह्वान वैधानिक थियो भने अहिलेको अवैधानिक छ।
एक हिसाबले यो अवैधानिक कि वैधानिक भन्ने कुरा सर्वोच्चले हेर्नुहोस् न, यो सबै होलिस्टिक हो नि त, यो कनेक्टेड हो। यो वैधानिक हो कि अवैधानिक भन्ने सर्वोच्च। हजुर। अब उनको निर्णय कहिले आउने, आउँछ कि आउँदैन होइन, संसदले मान्छ कि मान्दैन होइन, राष्ट्रपतिले के भन्छ, यो सबै हामीले त जाम गर्दैनौँ। हजुर। त्यसैले वैधानिकताको त भने सर्वोच्चले जे निर्णय गर्छ त्यसपछि मात्रै सबै कुराको त्यसपछि एकपटक सबै खुल्छ। त्यसपछि खुल्ने बाटो लाग्छ हजुर होइन। त्यही खुल्छ कि खुल्दैन त्यही नै अनिश्चित छ। हो। त्यही मान्य हुन्छ कि हुँदैन त्यही, यहाँ त सबैले आफ्नो अनुकूलको राजनीति गरिरहेछन् होइन। संविधान अनुकूलको राजनीति त होइन रहेछ नि त। हो। प्रधानमन्त्री बनाउने आफ्नो पार्टीको कामै गर्न नदिने हो नि, किन प्रधानमन्त्री बना त? हो। अब यो संविधानले के त भन्दाखेरि हाउस डिजल्भ गर्नलाई यो बुदाबाट मात्रै हाउस डिजल्भ गर्न सकिन्छ भने के त भने तिमीहरू हाम्रो बाँडफाँड आपसी बाँडफाँड मिलेर गर जे पनि त्यतिखेर त मिलेको थियो नि त ६२-६३ पछि। अब मिलेनन् के गर्ने, त्यतिखेर त सुरुमै मिलेन नि। राष्ट्रपति एकजनालाई बनाउनु खोजे त्यो पनि भएन। त्यहीबाट नमिल्दो कामहरू त त्यहीँबाटै भयो नि त। त्यो जुन समझदारी थियो, यो संविधान समझदारीले, आपसी समझदारीले बनाउने। आखिरमा प्रजातन्त्र त प्रतिस्पर्धात्मक हो। अब मिलेर गर्ने भने त के को प्रतिस्पर्धा? बाँडीचुरी खाउँ भने हो त्यो होइन। यहाँ त्यसैले यहाँ भ्रष्टाचारको कुरा गर्छन्। मलाई यो मिथ्या लाग्छ। संविधानभन्दा माथि भने चाहिँ कानुनभन्दा माथि भयो, गैर कानुनी काम गर्न छुट भयो। अब अहिले फेरि संविधान केलाउँदैछौँ हामी, यो संविधान बमोजिम, यो संविधान बमोजिम भने कसको अनुकूलको संविधान? त्यही भयो। केही मानिसहरू, केही राजनीतिक विश्लेषकहरू भन्छन् ओलीले जुन मिति घोषणा गरेका छन् त्यो मितिमा निर्वाचन हुन सक्दैन, निर्वाचन नभइसके पछाडि सङ्कटकाल लाग्छ, सैनिक शासन लाग्छ, ओलीको निरङ्कुशताको कारणले गर्दा नेपाल युद्धभूमि हुन्छ, धेरै जनता मारिन्छन् भनेर विश्लेषण गर्छन्। जे पनि हुनसक्छ। गुड्यो तल, गुडिरहेको देश, तलै गुडिरहेको देश, स्पिड बढ्यो, एउटा बिचमा यसो ढुङ्गा राख्नुहोस् त कतातिर उछिन्छ, केही ठेगान छ अहिले? अब हामी के भने वैशाखसम्म कुट्ने, वैशाखमा गोलमाल हुन्छ, गोलमाल त भोलि नै पनि हुनसक्छ अब होइन। अब म आज सुन्दैछु अब त्यो सङ्घीयताको उहरू, हजुर त्यो बाहिर सङ्घको अफिसहरू पनि चाहिँ के थुन्ने हो कि के गर्ने हो, जे पनि गर्यो भने त अब सर्वोच्च अदालत मौन बस्ने होइन, बोल्नै पर्छ भन्ने छ त। गएको 15 वर्ष न आफूलाई अनुकूल भएर सर्वोच्च अदालतले पनि त्यस्तै काम गरेको छ नि। प्रधानमन्त्री नै बनाइदियो सर्वोच्च अदालतको प्रमुखलाई। त्यसैले यो संवैधानिक बाटो होइन के मेरो भने। संवैधानिकता कहाँसम्म छ भने ६२-६३। त्यसैले जाम ४७मा भने बिना कानुनले देश चल्छ, कसैलाई राजालाई पनि सुहाउँदैन। राजाले पनि जे गर्छ त्यो कानुन बमोजिम गर्छ। कानुन बमोजिम गरेन, हात लम्कायो भने होइन ६२-६३मा त्यो बाध्य गरायो भने त उहाँहरू एक्ट्रेस उही हुन् होइन। संविधान प्रतिको उहाँहरूको कस्तो रुचि रहेछ भने त नेपाली जनताले बुझ्नुपर्ने नि अहिलेसम्म कुरा त्यो। अब राजै आयो भने कसरी भन्ने, कता लाग्छ अहिलेको। भनेपछि अहिलेको जुन राजनैतिक समस्या देखिया छ यसको सोलुसन भनेको राजनैतिक रूपमै गर्नुपर्छ, कानुनी रूपमा यसको समाधान खोज्न थालियो भने त्यो अनिश्चित हुनसक्छ। राजनीतिले भाँडेको कुरा राजनीतिले चाहिँ नि नसपारेर कसले सपार्ने होइन। कानुनी बाध्यता गयो हो हाम्रो राजनीतिलाई, संविधानभन्दा माथि गयो के राजनीति, त्यही बेलादेखि हो। यो त एउटा चाहिँ लजिकल एन्डिङ हो यो ठाउँ अघि तपाईँ भन्नुहुन्छ नि। माने
ठुलो अनिष्ट हुन्छ अनि आर्मी आउँछ यहाँ आउँछ जे पनि हुनसक्छ। तपाईँ नै भन्नुहुन्छ ए फलानु चाहिँ नि इन्डियन फलानु मेरो हामी नेपालको लागि राजनीति नै भएको छैन त। अनि हामी तपाईँ चाहिँ नपिल्ची हामी त शिकार हौँ। भनेपछि नेपालको माया नेपालीहरूको माया राजा र राज संस्थालाई भन्दा बाहेक राजनीतिक दलहरूमा चाहिँ देखिएन होइन त? सत्ताले प्राथमिकता लियो। राजनीति के भने सत्तालाई मात्रै होइन, सत्तामा जाने गएर केही नीति लागू गर्नलाई हो। त्यसले त राजनीति हो। देशलाई असर परोस् न। यो देशलाई नकारात्मक असर पर्न थाल्यो यो पार्टी राजनीति 47 सालदेखि नै हो। कतिपय यहाँ चाहिँ नि साथीहरू आउँछ यो 47 सालले गर्दाखेरि यो भएको त फेरि त्यही 47 मा जाने हो। यिनै हुन् एक्ट्रेस भन्छन् के। तर त्यहाँसम्म संवैधानिकता थियो। सार्वभौम देशको सार्वभौम संविधान त्यहाँसम्म थियो। यो संविधानलाई हामीले सार्वभौम मान्यता दिन सकेका छैनौँ है। यो बनेकै बाहिर भन्छ होइन। कसले बनायो यो सबै भन्दाखेरि त्यो ल्याउने जति कसैले पनि मैले ल्याएँ भन्दैन। फेरि बसेर चाहिँ नि हुन्छ हुन्छ भनेर पास गरे। अनौठो छ होइन। यो त के भने पेलेर लाने ठाउँ रहेछ यो त। आफूले सकेन भने विदेशी ल्याएर पेल्ने। अब विदेशी भने छिमेक जति हामीभन्दा 8-10 गुणा छन् होइन। अनि हामी तपाईँ नेपालीले यस्तो भयो भन्ने त्यसैले निस्किनु पर्यो होइन। किन राजा चाहिन्छ भने त्यो राजा पछाडि चाहिँ नि जुन जनता हुन्छ त्यसले चाहिँ नि देश भन्छ होइन। पार्टीमा भएकोले पार्टी भन्छ। अब फरक भएन। पार्टी त जनताको सेवा गर्न आयो होइन त। अब अहिले यो राजनीतिक अस्थिरता भइसके पछाडि नागरिकहरूले के विश्लेषण गर्न थाले भने राजा र राज संस्था खराब र गलत चाहिँ होइन रहेछ। तर राजाले जसलाई विश्वास गरे वरिपरि जुन घेरा बनाए त्यो घेरामा राजाले विश्वास गरेका व्यक्तिहरू चाहिँ खराब रहेछन्। त्यही व्यक्तिको कारणले गर्दा राज संस्था गयो, राज संस्थाप्रति वैरभाव उत्पन्न गराइयो भनेर भन्छन्। यो सही हो? त्यो पनि सम्भव छ नि। त्यो राजा फेल खाता हो नि हो होइन। एक थरीले माया गरेर हो त्यो राजालाई कठै यी बदमास रहेछ वरिपरिका भन्न सजिलो पनि हो होइन। एक थरीले के त भन्दाखेरि वास्तवमा छन् त्यो वरिपरिमा राजालाई पनि फेल खाउने दाउ थियो कि होइन। भनौँ न दरबार हत्याकाण्ड भयो होइन। कसले मारे? राजाकै छोरोले मारे नि त होइन। निजी स्वार्थ अहिलेको व्यक्तिवादी समाज होइन। त्यसैले त्यहाँ वरिपरि पनि थियो होला नि त। पार्टीमा मात्रै थियो होला त राजालाई फेल गराउने होइन। त्यहीँभित्रै पनि होइन विदेशीहरू पनि थियो होला नि त। अवश्य त्यहाँसम्म पुगेको थियो होला। नहोला भन्ने त छैन। हजुर। राजाका मुख्य सचिव त्यसपछि विभिन्न जिम्मेवारी पाएका सचिवहरू यी बढी दोषी हुन् कि तपाईँहरू जस्ता विश्वासपत्र बढी दोषी हो? को दोषी हो केलाई होला नि राजा आएपछि होइन। राजालाई त थाहा होला नि। अहिले त बिचरा राजाले भन्नु पर्यो, जिम्मा लिनु पर्यो म फेल खाएँ मेरो कारणले है। राजाले पो भने त। ल अब अन्तमा बताइदिनुहोस्, यति बेला देशव्यापी रूपमा पुस 5 गतेभन्दा अगाडि राजा आऊ देश बचाऊ भनेर देशका विभिन्न जिल्लाहरूमा प्रदर्शनहरू भए। ठुलो मात्रामा युवाहरूको समर्थन र सडकमा उपस्थिति देखियो। उनीहरू भन्छन् हामी फागुन महिनाभित्रै राजा र राज संस्था फर्काउँछौँ, राजा ज्ञानेन्द्रलाई श्रीपेज लगाउँछौँ भनेर भन्छन्। यो सम्भव छ? हजुरले सम्भव देख्नुहुन्छ? असम्भव छैन होइन। तर यो उनीहरू भने चाहिँ नि त्यहाँ धेरै खालका छन्। कतिलाई त ल्याएर फेल पनि गराउनु होला। यो त टिकेर बस्यो भने त यहाँ चुप लाएर बिचरा त्यत्रो गाली खाएर बसेको छ राजा होइन। हजुर। अब यो त घाँडो भयो यसलाई चाहिँ एकचोटि ल्याएर फेरि फु गरेर ढालौँ भन्ने पनि होला कति। र आएपछि दह्रो गरी आउने त 47 मै हो होइन। जनताले ल्याउने भने 47 हो। अब नारायण हिटी खाली गरेर भने त 15 वर्ष अगाडि पनि भनेको थियो मान्छेहरूले। कता कता बाङ्ग्यो त्यो मुभमेन्ट हेर्नुहोस् त है। यो जुन यो मुभमेन्ट हो यो स्वस्फूर्त हो है।
अहिले राजनीति अर्कोतिर मोडिया छ होइन। हजुर काङ्ग्रेसले के गर्ला, एमाले के गर्ला, माओवादीले के गर्ला, अब त फुट्यो नि त नेकपा होइन। अब त्यतातिर गएको छ। त्यसमा चाहिँ के त भन्दाखेरि राजावादीहरूको चाड त अहिले आउँदैछ। अस्ति पुस 1 गते भयो, त्यहाँ चाहिँ नि मान्छेहरू जम्मा भए। अब पुस 14 गते जाउलाखेलमा जम्मा हुन्छन्। अनि त्यसपछि 27 गते पृथ्वीनारायणको बेलामा के अरे उसमा चाहिँ नि आउँछन् होइन। त्यो हुल चाहिँ डेफिनेटली पोहोर परारभन्दा बढी हुन्छ होइन। किन जस्तो अस्ति पुस 1 गते साधारण भन्दा बढी आए होइन। किन अब त्यो आवाज आयो के जनतामा, त्यो आँट पनि आए, थाके पनि है यो अहिलेको ज्यादती धेरै भयो। वास्तवमा 30 वर्षसम्म यो देशै उत्पादनशील भएन। हजुर यो अहिलेको घटनाले देश कति अविश्वसनीय रहेछ भन्ने कुरा साबित भयो। हजुर होइन। एक ठाउँमा जाम, निश्चित के अरे चाहिँ डेस्टिनेसनमा जाम भन्ने अब नेपालीहरू बढी हुन्छन्। अनि यो अहिलेको उसले छताछुल्ल झन् यो भत्ताभुङ्गै पार्यो यो संविधान त। हजुर अब त भन्न अझ आँट आउँला कि जाम 47मा अहिलेसम्म एउटा के अरे चाहिँ नि सहमतिमा चाहिँ हिँड्या होइन नि यिनीहरू बिचरा। कसरी चाहिँ धानिरह होला त्यत्रो आन्दोलन। गाउँघरमा त अझै पनि चलिरहेछ, खालि तपाईँहरूको मिडियामा नआयो होइन। धमाधम चलिरहेछन् आफ्नै आफ्नै खल्तीले होइन, बिना नेताले फेरि त्यो पनि होइन। अब यो अझ चल्नु पर्यो साँच्चीकै परिवर्तन आउने हो भने त्यो बेलामा हो आउने। भने पछाडि हामी निष्कर्षमा यही बुझौँ 2072 सालको गणतन्त्र नेपालको संविधान अब असफल भइसक्यो। 2047 सालको संविधानमा जानुको विकल्प छैन होइन त, देश जोगाउने हो भने होइन। टेक्न चाहिँ त्यहाँ हो। हजुर टेक्ने त्यहाँ हो, त्यहाँ टेक्ने, त्यसपछि त्यसलाई परिमार्जन गर्ने। अब कसरी गर्ने, को एक्टर्स त यिनीहरू नै हुन् नि होइन। त्यो 47 बिगार्ने पनि यिनीहरू हुन्, यही संविधान भाड्ने पनि यिनीहरू हुन्। कसरी भाडिरहेछ देखिरहनु भएको छ। 47 ल्याउने पनि तिनै हुन् फेरि। अब 47 पनि चाहिँ नि ल्याउन सक्ने अवस्था आउनु पर्यो त्यो बेलामा चाहिँ। अनि त्यो बेलादेखि अलिक स्थिर हुन्छ कि देशको राजनीति। हजुर यिनै हुन् एक्टर्स, अब गर्ला कि नगर्ला त्यो त थाहा भएन। हुन्छ, यो महत्त्वपूर्ण समयका लागि हामीलाई जुन समय उपलब्ध गराइदिनु भयो र यहाँका महत्त्वपूर्ण भनाइहरू हामीले धेरै पछि हाम्रा दर्शकहरू माझ राख्ने अवसर पायौँ, यसको लागि हामी आभार व्यक्त गर्छौँ हजुरलाई। सम्झिनु भयो, धन्यवाद।